नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा डुअलिटीको क्वेसन सल्भ गर्ने क्रममा म ल्याङ्ग्वेज प्रब्लम सल्भ गर्दैछु है। वर्डमा आएको प्रब्लमलाई चाहिँ कन्स्ट्रेन्ट बनाउने अनि त्यसपछि त्यसलाई डुअलिटी अनुसार हामी सल्भ गर्छौँ। मैले प्रिभियस क्लासमा चाहिँ ल्याङ्ग्वेज प्रब्लम जुन यो वर्ड प्रब्लममा आएको हुन्थ्यो त्यसलाई चाहिँ कसरी कन्भर्ट गर्ने त कन्स्ट्रेन्टमा इनइक्वालिटिजमा कसरी कन्भर्ट गर्ने त्यो एउटा क्लास बनाएको थिएँ सेपरेट है। त्यसको लिङ्क तल मैले प्रोभाइड गरिदिएको छु, डिस्क्रिप्सनमा छ। यदि तपाईँलाई ल्याङ्ग्वेजलाई चाहिँ कन्भर्ट गर्न आउँदैन, वर्ड प्रब्लम चाहिँ कन्भर्ट गर्न आउँदैन भने त्यो बाटो पहिला सिक्न पर्यो है। अब यहाँनिर चाहिँ मसँग अहिले क्वेसन चाहिँ के छ भन्दा यो फुड एक्स कन्टेन्स 6 युनिट अफ भाइटामिन ए पर ग्राम एन्ड 7 युनिट अफ भाइटामिन बी पर ग्राम एन्ड कस्ट ₹12 पर ग्राम। फुड वाई कन्टेन्स 8 युनिट अफ भाइटामिन ए पर ग्राम एन्ड 12 युनिट अफ भाइटामिन डी पर ग्राम एन्ड कस्ट ₹20 पर ग्राम। द डेली मिनिमम रिक्वायरमेन्ट अफ भाइटामिन ए एन्ड बी आर 100 युनिट्स एन्ड 120 युनिट्स रेस्पेक्टिभली हुनेछ। फर्मुलेट दिस एज अ लिनियर प्रोग्रामिङ प्रब्लम फर मिनिमाइजिङ कस्ट। भनेपछि पहिला सुरुमा त कस्ट मिनिमाइजेसन गर्ने एउटा कन्स्ट्रेन्ट बनाउन पर्यो इनइक्वालिटिजहरू। त्यसपछि कन्भर्ट अब प्राइमल प्रब्लम इन्टु डुअल, जुन हामीले प्रिभियसमा पनि गरिसकेको थियो। प्राइमललाई हामी डुअलमा कसरी कन्भर्ट गर्छौँ। त्यसपछि सल्भ द डुअल बाई युजिङ सिम्प्लेक्स मेथड एन्ड अल्सो फाइन्ड द सोल्युसन फ्रम द सेम सिम्प्लेक्स टेबल भनेछ। अल्सो फाइन्ड द प्राइमल सोल्युसन है। प्राइमलको चाहिँ सोल्युसन निकाल्नु पऱ्यो त्यही डुअलबाट। पछि फर्स्टमा यसको के भनौँ, कन्स्ट्रेन्ट भनौँ है। अब कन्स्ट्रेन्ट बनाउनलाई अहिले हामीलाई यहाँनिर गिभन चाहिँ के छ भन्दा जस्तै यसको एउटा फुड एक्स र अर्को फुड वाई छ। फुड एउटा एक्स अर्को वाई छ। अब रिक्वायरमेन्ट चाहिँ के छ भन्ने कुरा गरे अब यहाँनिर होइन। फुड एक्स कन्टेन्ट 6 युनिट अफ भाइटामिन ए पर ग्राम अनि त्यसपछि 7 युनिट अफ भाइटामिन बी पर ग्राम रहेछ भनेपछि ए र बी यति यति पाउने भयो। त्यसपछि फुड वाईले चाहिँ कन्टेन्ट गर्छ 8 युनिट अफ भाइटामिन ए एन्ड 12 युनिट अफ भाइटामिन डी पर ग्राम एन्ड कस्ट रुपिज भनेको छ। अब यहाँ कस्ट पनि दिएको छ, यसको रुपिज पर्ने हो सुरुमै भनेको छ। कस्ट ₹12 पर ग्राम भनेको छ, यसको चाहिँ भनेको छ 20। अब डेली मिनिमम रिक्वायरमेन्ट चाहिँ कति चाहिन्छ नै, यो 100 युनिट चाहिन्छ, यो 120 युनिट चाहिन्छ भनेपछि अब त्यसलाई फर्मुलेट दिस प्रब्लम एज अ लिनियर प्रोग्रामिङ प्रब्लम भनेको छ भनेपछि अब यो एक्स र वाई कति कति खाने ताकि के हो त कस्ट मिनिमाइजेस होस् र रिक्वायरमेन्ट पुरा होस् भनेर। यो त बेसिक नै हो क्या है, सिम्प्लेक्सै हो न। हामीलाई यहाँ डुअलिटी अनुसार गर्न पर्ने भन्ने कन्डिसन मात्र हो भनेपछि अब यहाँनिर लेट x1 एन्ड x2 बी द amount of फुड एक्स एन्ड वाई युज्ड भन्यो भने अब यहाँ कति भन्नु त 6x1 प्लस 8x2। अब यहाँनिर सिम्बल कस्तो हुनु त इज ग्रेटर देन इक्वल टु 100 मिनिमम रिक्वायरमेन्ट है। हामीले प्रिभियस पनि भनेको थियौँ, हेर्नु होला त्यसबाट यदि आउँदैन भने 7x1 प्लस 12x2 इज ग्रेटर देन इक्वल टु 120। अब वेयर अब इफ सी बी द कस्ट भने C equals to 12x1 plus 20x2. अब where x1 x2 is greater than equal to 0। अब हामीलाई यसलाई सुरु गरेर त बनायौँ हामीले है, बुझ्नु भएको छ कि छैन त्यो। अब यो बनाइसकेपछि यसलाई केमा कन्भर्ट गर्ने भने सेकेन्ड पार्टमा कन्भर्ट द अब प्राइमल प्रब्लम इन्टु डुअल भनेको छ। डुअल फर्ममा कन्भर्ट गर्दा यो मिनिमाइजेसन छ, मिनिमाइजेसन सबै सिम्बल के हुनु पऱ्यो ग्रेटर देन इक्वल टु, ठिक छ। भनेपछि नाउ डुअल अफ गिभन अबव एलपीपी होइन, यो त हामीले बनाएको भनेपछि अब एलपीपी भने कति कसरी लेख्ने भनेको थियो त मैले। अब यो 6 यसरी चाहिँ आउँछ नि भनेपछि 6y1 प्लस 7y2। अब यहाँनिर मिनिमाइजेसन थियो प्राइमल भनेपछि म्याक्सिमाइजेसन हुन्छ, सिम्बल उल्टो हुयो भनेपछि यो 12। त्यसै गरी फेरि अब यहाँ 8y1 प्लस 12y2 इज लेस देन इक्वल टु कति हुनुभयो त 20 हुने भएन भने अब जेड कस्ट फङ्सन है। अब यहाँ मिनिमाइजेसन थियो कस्ट हुने, अब यहाँ यसको म्याक्सिमम हुने भयो भनेपछि हुने भयो कति त अब हामीले यतापट्टि लेख्छ 100y1 प्लस 120y2। यो बुझ्नुभयो कि बुझ्नु भएन? यदि बुझ्नु भएको छैन यो बुझेन केही पनि के गरे जस्तो लाग्छ भने मैले स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्ने एउटा बाटो छ जुन हामीले सिम्प्लेक्स मेथडमा गरेको छौँ, त्यो पनि याद हुनुपर्छ। र यो कन्भर्ट गर्ने चाहिँ
प्राइमललाई कसरी डुअलमा कन्भर्ट गर्ने त त्यसको सेपरेट क्लास बनाएको छु। त्यसमा मैले मजाले डुअलमा कन्भर्ट गर्ने मात्र कुरा गरिरहेको छु। त्यो भिडियो हेर्न पऱ्यो, त्यसको लिङ्क मैले प्रोभाइड गरेको छु, डुअलमा कसरी कन्भर्ट गर्ने भनेर चाहिँ है। भनेपछि तल छ डिस्क्रिप्सनमा सबै पार्टको छ। मैले यहाँ धेरैवटा पार्ट क्वेसन गर्दै सल्भ गर्दै आएको है। भनेपछि अब यो डुअललाई सल्भ गर्नु पऱ्यो कि। अब सल्भ गर्दाखेरि त यो म्याक्सिमाइजेसन हो। भनेपछि म्याक्सिमाइजेसन चाहिँ के गर्नु पऱ्यो त भनेपछि अब एडिङ S1 and S2 के त स्ल्याक भेरिएबल कसमा टु लेस देन इक्वल टु टाइप कन्स्टेन्ट। पछि यसमा यसरी एड गर्नु पर्यो। भनेपछि हुने भयो कति त 6y1 plus 7y2 plus S1 plus 0S2 इज लेस देन इक्वल टु थियो। भनेपछि इक्वल टु 12 हो। अर्को कति भयो त 8y1 plus 12y2 plus 0S1 plus S2 इक्वल्स टु 20 भयो। अब यो z फङ्सन कति भयो त 100y1 plus 120y2 plus 0S1 plus 0S2 स्ट्यान्डर्ड फर्ममा पनि कन्भर्ट गरेँ। अब यसलाई सल्भ गर्छ। अब सल्भ गर्दा यसको टेबल बनाऊँ अनि त्यसपछि हामी भन्न सक्छौँ नि हामीले कुनबाटको चाहिँ की कोलम की इलिमेन्ट्स यसरी छानी चाहिँ हामी गर्न सक्यौँ। अब मैले यसलाई टेबलमा कन्भर्ट गरेँ। टेबलमा कन्भर्ट गर्दा अब यो पहिला जस्तै हो, यसमा एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्दैन। अब फर्स्टमा S1 थपेको थियो अरे S1 भयो, S2 भयो सेकेन्डमा थपेको। त्यही भएर अब यसको 0 0 थियो है। जेड चाहिँ कसरी आयो 0 × 6 + 0 × 8 0 × 7 + 0 × 12 यसरी आएको। जेड चाहिँ माइनस सिजनको 0 - 100 0 - 120 यसरी आयो। भनेपछि मस्ट नेगेटिभ कुन आयो यो आयो। हाम्रो केस के भयो अहिले म्याक्सिमाइजेसन है। प्राइमलमा चाहिँ मिनिमाइजेसन थियो, त्यसलाई हामीले डुअलमा कन्भर्ट गर्दा त अपोजिट हुन्छ भनेपछि मिनिमाइजेसनको अब के हुन्छ म्याक्सिमाइजेसन हुन्छ। भनेपछि अब यो म्याक्सिमाइजेसनमा गयो मस्ट नेगेटिभ 120 थियो। भनेपछि यो C2 की कोलम भयो कि होइन की कोलम भयो। अब रेसियो निकाल्दाखेरि यहाँ कति भयो त रेसियो कुरा गर्दाखेरि 12 / 7 हुन्छ। अर्को चाहिँ 20 / 12 हुन्छ। यो 12 / 7 भनेको 1.71 समथिङ होला। यो 20 / 12 भनेको चाहिँ 1.67 भनेपछि सानो कुरो हो। यो 12 हो भनेपछि यसले डिभाइड गर्दा हो। एन्ड यो 12 चाहिँ के भयो त कि इलिमेन्ट भनेको मतलब R2 के भयो त कि रो। अब यो त सबै 1 by 1 एक्सप्लेन पहिलेदेखि क्लासमा गर्दै आएको भएर यो तपाईँले बुझिसक्नुभयो है भन्ने मलाई लागेर मैले यसरी गरेर। यदि बुझ्नु भएको छैन भने फर्स्ट पार्टहरू हेर्नु पऱ्यो। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई पहिला सब्सक्राइब गर्नुहोस् अनि अगाडिको पार्टहरूको लिङ्क तल मैले प्रोभाइड गरेको छु डिस्क्रिप्सनमा है। त्यो डिस्क्रिप्सनबाट पार्ट 1 पार्ट 2 गर्दै हेर्दै जानुहोस्। यो मजाले बुझिन्छ यहाँसम्म आइपुग्दा। यो त लगभग सकिने बेला भइसक्यो, हरेक क्वेसन सल्भ भइसकेको छ यहाँनिर है। पछि अब यो पार्टमा यसलाई 1 by 2 बनाउनु। अब यहाँ 12 लाई के बनाउनु पऱ्यो 12 लाई 1 बनाउनु पऱ्यो। भनेपछि अब के गर्नु पऱ्यो त रो 2 लाई 1 by 12 इन्टु R। अब यहाँ न्यू भनेर लेखौँ होइन मैले न्यू R2 इक्वल्स टु 1 by 12 ओल्ड R2 यो भयो। अब यसको आधारमा यो पनि 0 बनाउनु पर्ने। यो त 1 बनाउने हामीले। यसको आधारमा यहाँ बनाउँदाखेरि न्यू R1 भनेको न्यू R1 मा ओल्ड R1 माइनस यो त 1 भइसक्यो सिधै घटाइदिए मात्र भनेपछि न्यू R2। यसको भ्यालु पहिला फाइन्ड गर अनि अर्को टेबल बनाउनु अनि कुरा गर्छ है त हामी। अब मैले यहाँनिर यही भने एन्सर बनाएँ त। जस्तै यसलाई 1 by 12 ले मल्टिप्लाई गरेपछि यो 1 हुन्थ्यो। त्यही सबैले 1 by 12 ले मल्टिप्लाई गरेँ। 2/3 1 0 1 by 12 5/3 आयो। भनेपछि यहाँ 2/3 1 0 1 by 12 5/3 भयो। अब यसलाई आधारमा यसलाई 0 बनाउनु त्यहाँ त 7 छ हैन 7 छ अनि यहाँनिर त कति हुन्छ 1 भनेपछि यो यहाँ ल्याएर घटाउँदा 7 माइनस त 7 हुनु पऱ्यो। तर 7 ले मल्टिप्लाई गरेँ। त्यही न्यू R1 इक्वल्स टु ओल्ड R1 माइनस 7 न्यू R2 गऱ्यो। भनेपछि यसको आधारमा गर्ने न्यू है। यो त तपाईँले बुझिसक्नु भएको छैन कि छैन बुझ्नु भएको है। भनेपछि त्यो अनुसार गर्दाखेरि यो भ्यालु निकालेँ। अब यसको एन्सर यसलाई मैले टेबल बनाएँ। सेकेन्ड टेबल बनाउँदाखेरि मैले यो भ्यालु जस्ट राखेँ मात्रै। R1 को ठाउँमा 4/3 0 1 माइनस 7/2 र 1/3 राख्यो यो R2 को ठाउँमा। भनेपछि यो टेबल भइसकेपछि अहिले मैले 1 कुलाई बनाएको 1 यसलाई बनाएको। त्यही यसको ठाउँमा यो 1 बनायो। त्यही यसको सिधा माथि y2 आयो। y2 को अप्सन 120 थियो तर 120। अब z चाहिँ निकाल्दा 0 × 4/3 प्लस 120 × 2/3 गर्दा 80 भयो। 0 × 0 प्लस 120 × 1 यसरी सबै राखेँ। अब z चाहिँ माइनस सिजै गर्दा 80 - 100 गर्दा -20 आयो। 120 माइनस गर्दा 80 भयो। अरू
पोजिटिभ आयो गर्दा यो चाहिँ नेगेटिभ स्टिल आइरहेछ भनेपछि अब मस्ट नेगेटिभ यो भयो भनेपछि C1 की कोलम भयो। अब C1 की कोलम भइसकेपछि अब रेसियो निकाल्दा 1/3 डिभाइड बाई 4/3 अनि यसले गर्नु पर्यो नि त। अब त भनेपछि यो भनेको आउँछ 3 र 3 के हुन्छ 1/4 आउँछ। यसमा चाहिँ कति आउँछ त 5/3 अब सेकेन्डको त 5/3 हो डिभाइड बाई 2/3 गर्दा 3 भनेपछि 5/2 सानो कति आएको थियो त 2 पोइन्ट आउँछ यो 0 पोइन्ट भनेपछि यो सानो हो मिनिमम। पछि 4/3 लाई चाहिँ के भन्नु पर्यो अब 4/3 की इलिमेन्ट्स। अब यो की इलिमेन्ट्स भएपछि R1 भनेको की रो भयो भनेपछि यसलाई 1 बनाउनु के हाल्नु पर्यो त अब यसलाई भनेपछि न्यू R1 भनेको अब यसको रेसिप्रोकलले मल्टिप्लाई गर्ने रेसिप्रोकल 4/3 को रेसिप्रोकल 3/4 हो भनेपछि अब यहाँ 3/4 ले मल्टिप्लाई गर्दा 3/4 इन्टु अब यहाँनिर ओल्ड R1 अनि यसकै आधारमा यसलाई 0 बनाउनुपर्छ भनेपछि यहाँ त 2/3 छ भनेपछि ओल्ड न्यू R2 भनेको ओल्ड R2 माइनस अब 2/3 को 2/3 नै भयो अनि केसँग त न्यू R1। ल यसलाई सल्भ गरौँ अर्को टेबल पनि बनाऊँ अनि त्यसपछि हामी कुरा गर्छौँ है त। अब यसरी यो बनाएँ मैले अघि भने आन्सर 3/4 ले यसलाई मल्टिप्लाई गरेँ अनि यहाँ 1 हुन्थ्यो त्यसकै आधारमा यसलाई 0 बनाएँ यो यसलाई मैले यहाँ भ्यालु राखेँ पनि यतापट्टि अनि चाहिँ अर्को टेबल पनि बनाइसकेको छु मैले यो फर्स्ट टेबल होइन यो थर्ड टेबलमा गइसक्यो। फर्स्ट टेबल मैले यहाँको मेटाएर थर्ड टेबल आइसक्यो। अब हेर्नु है त थर्ड टेबलमा गर्दाखेरि 1 कुलाई बनाएको यो ठाउँकोलाई बनाएको 4/3 तर यसको सिधा माथि y1 छ तर यहाँ y1 आयो त्यसको हैन यता y1 को अप्सन्स 100 त थियो। अब z त निकाल्न हाल्छ 100 × 1 हैन अनि त्यसपछि यहाँनिर 120 × 0 अनि पछि यहाँनिर निकालेर तपाईँले बुझिहाल्नु होला है 1 0 3/4 - 7/16 1/4 आएको कसरी भन्दा यसलाई 3/4 ले मल्टिप्लाई गरेर अनि यो ओल्ड R2 मा कति घटायो त 2/3 किनभने यहाँ 2/3 नै छ भनेपछि न्यू R1 गर्दा 0 1 - 1/2 3/8 3/2 आएको त्यही यहाँ मैले ल्याएर राखेको। अब यो z जे आयो 100 × 1 120 × 0 100 × 0 120 गर्दा यो आयो सबै। अब z जे माइनस 100 100 भनेको 0 120 - 120 0 15 यो 0 भयो है पछि यहाँ त सबै पोजिटिभ आयो पछि सिन्स z जे माइनस c जे इज ग्रेटर देन इक्वल टु 0 सो सोल्युसन के भयो त सोल्युसन त अप्टिमल हो। अब यो अप्टिमाइजेसन यो कुन बेला भयो यो यस्तो गर्न आउँदैन भने चाहिँ तपाईहरु सिम्प्लेक्स मेथडको फर्स्टदेखि नै हेर्नुस् कि मैले पार्ट 1 मा सिम्प्लेक्स मेथडको मिनिङ बुझाएको छु स्ट्यान्डर्ड डेभिएसनमा कन्भर्ट गर्न सिकाएको छु। पार्ट 2 मा एउटा बेसिक टाइपको क्वेशन सल्भ गरेको छु डिटेल एक्सप्लेन गर्दै जसरी यहाँ गरेको छु यहाँ चाहिँ मैले स्टेप तपाईले त्यसरी एक्सप्लेन गरिरहेको छैन किनभने हरेक क्वेशनमा गर्न सकिँदैन हैन। पछि यो अनुसार तपाईले हेरेर मात्र चाहिँ कम्प्लिटली चाहिँ बुझिदैन यदि प्रिभियस क्लासदेखि हेर्दै आउनु भयो भने चाहिँ सजिलो हुन्छ। यो डुअलिटीमा म छु है भनेपछि अब z म्याक्स कति हुने भयो त भनेपछि योको म्याक्सिमम भ्यालु भनेको हाम्रो आउने भयो। अब अप्टिमाइजेसन चाहिँ हामी कसरी गर्छौँ त 100 × 1/4 + 120 × 3/2 गर्दा यो भनेको आउँछ हामीलाई 205 यो इन्टु जसरी यो अघि मल्टिप्लाई गरे त्यही त नि 100 × 1/4 अनि पछि z max = 205 एट यो y1 = y1 को भ्यालु सिधा हुन्छ 1/4 y2 को भ्यालु कति भयो त 3/2 भयो। अब हामीलाई यसमा त के पनि भनेको थियो भन्दा प्राइमलको पनि भ्यालु फाइन्ड गर भने हो हैन। सल्भ द डुअल बाइ युजिङ सिम्प्लेक्स मेथड अल्सो फाइन्ड द प्राइमल सोल्युसन फ्रम द सेम सिम्प्लेक्स टेबल यहीबाट चाहिँ प्राइमलको भ्यालु निकाल्नु। अब प्रिभियस क्लासमा मैले क्वेशन त गरेको थिएँ यस्तो हैन। अब भनेपछि यहाँनिर मलाई चाहिन्छ यसको चाहिँ निकाल्ने। अब यसको एन्सर भन्दा के हुन्छ भन्दा यसको चाहिँ एन्सर भन्नुपर्ने हो के भन्दा चाहिँ हैन यो त डुअलै हो सरी यसको चाहिँ भन्नुपर्ने हो यसको एन्सर निकाल्यो भनेपछि अब z म्याक्स भन्नु ने c मिनिमम हो भनेपछि c मिनिमम कति हो 205 हो। अब एड कति त अब यसमा त x1 x2 भनेपछि यता हेर्दा यो x1 हुन्छ यो x2 हुन्छ भनेपछि यो सिधा x1 भनेको कति भयो त 15 अनि x2 कति भयो त x2 चाहिँ 5/4 भनेपछि c मिनिमम पनि 205 हो कतिमा त x1 15 र 5/4 भनेपछि यसरी यो डुअलिटी क्वेशन सल्भ गर्न सकिन्छ है। यो क्लासमा मैले ल्याङ्ग्वेजलाई कन्स्ट्रेन्टमा कन्भर्ट गरेँ वर्ड प्रब्लममा थियो त्यसपछि त्यसको डुअलिटीमा कन्भर्ट पनि गरेँ त्यसलाई स्ट्यान्डर्ड अफ मलाई र डुअलिटी सल्भ गरेँ र फाइनल टेबलबाट के गर्ने प्राइमलको भ्यालु पनि भने पछि यसरी मैले यो सिकाएँ। नेक्स्ट क्लासमा अरू क्वेशनहरू सल्भ गर्छु जसको लिङ्क तल मैले प्रोभाइड गरिदिएको छु। यो क्लास यति नै थ्याङ्क यू।